छ महिना अगाडि मात्रै छोरी सहित अस्ट्रेलिया उडेकी मधु छेत्री अन्तत हृदयलाई भएकी छन्। कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पहिलो बिहे सोचे जति सफल हुन नसकेपछि दोस्रो बिहे गरेर श्रीमानसँग अस्ट्रेलिया गएकी मधुको दोस्रो श्रीमान सुरेशसँग पनि सम्बन्ध बिग्रिएको छ। तिमीलाई अलरेडी पनि डोमेस्टिक भायोलेन्सको केस छ होइन? उनले रुँदै फानेकी छन्। श्रीमान सुरेशले हामीलाई आएको 4 महिनामै अलपत्र छाडेको हो। एक्लै हुर्काउँला उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। मधु अहिले गर्भवती छन्। उनले केही समय अगाडि सामाजिक सञ्जाल टिकटकमा आफू गर्भवती भएको र दोस्रो पटक आमा बन्ने सौभाग्य दिएकोमा भगवान्लाई धन्यवाद समेत दिएकी थिइन्। तर यस्तो बेलामा श्रीमान सुरेशको हरकत भने खेललाग्दो रहेको र अहिले उनी सरकारको शरणमा रहेको पनि जानकारी दिएकी छिन्। उनको छोरी अहिले साथीको घरमा छिन्। उनले रुँदै भनेकी छिन्, छोरी मान्छेको जिन्दगी साँच्चै कहाली लाग्दो हुने रहेछ। छोरी मान्छेको चरित्रमा यत्तिकै आउँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनु पर्छ त्यो कुरालाई भनेर भने। उनले गाएको गीत सोचे छै जिन्दगी रहिनछ अहिले आफ्नै जीवनसँग मेल खान गएको छ। कति धेरै सपना र घरबार सजाएर श्रीमानसँग विदेश गएकी मधुको दाम्पत्य सपना भने पुरा हुनै सकेन। उनले श्रीमानबाट मात्र माया चाहन्थिन्, तर उनको श्रीमान आफूले सोचेको भन्दा फरक निस्केको उनले बताएकी छिन्। उनले लोकदोहोरी क्षेत्र श्रीमानकै कारणले गर्दा छोडेकी थिइन्। उनी अस्ट्रेलिया जाने तयारीमा रहेको र श्रीमान सुरेशसँग विवाह गरिसके पश्चात उनले लाइभ दोहोरी र रेकर्डेड गीतहरू नगाउने समेत प्रण गरेकी थिइन्। तर आज उनी श्रीमानको लागि आफ्ना हजारौँ सपनाहरू त्यागेर विदेशीकी मधुको जीवन भने साँच्चै सोचे जस्तो हुन सकेन। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। एक्लै हुर्काउँला उसको जन्मिने भाग्य लेखेको छ भने होइन, पहिला नि छोरी एक्लै हुर्काएको त हो नि त। अनि होस् भन्ने भयो, अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन राख, फोन लाउँछु त बोल अरे। म उसको दाई भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाई भाउजू। अनि म त्यसको दाई भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल मारे मार जेसुकै घर, तेरो र मेरो घरबार बन्दैन, त आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो करतुतहरू चाहिँ म मिडियामा ल्याउँछु भने। अनि मैले के भने, ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भायोलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सर्स स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन। तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले, ठिक छ। तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने जाँड खाने आएको 4 महिनामा बिचिल्ली बनाएर छोड्यौ, म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन पऱ्यो नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै आउँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने। म देखाउँछु भनेको छ, देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार। त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन यहाँ, कहिले लाइफमा, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या, सुध्रिन्छ ऊ। मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन, उसलाई परिवारले चेपेर त्यो यस्तो भएको,
परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो, बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन। उसलाई त के छ र काम गर्न दुःख गर्न भनेपछि मर्ने मान्छे हो क्या ऊ। अनि दारुखाना $3-4 वाइन आइहाल्छ, आमाले पैसा दिइहाल्छ, दिनै पऱ्यो नि त। अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरे दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोरा घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ। अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात, अब बाबुआमाको पेन्सनर हुन् आइहाल्छ पैसा, भात बसी बसी घिच्न पाएको छ, मासु भात घिच्न पाइहाल्छ। अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ, बच्चाहरूको चाइल्ड सपोर्ट दिन नसकेर साला त्यो के अरे काम गरेको ठाउँबाट ट्याक्स फाइल नम्बर गभर्मेन्टले पत्ता लगाएर त्यहाँबाट चाइल्ड सपोर्ट काट्न लागेको, त्यसको आफ्नै छोरा हो नि त। धेरै मान्छे छन् त्यहाँ, उसको फोनमा उसले बोल्ने मलाई वर्ड युज गर्ने तरिका, अनि मलाई त अझै मेरो घरमा नआइज, तेरो छोरी र तेरो लुगा कपडा चाहिँ म पठाइदिन्छु ट्याक्सीमा पनि भन्यो, त्यतिसम्म भनेको म्यासेजहरू पनि छन्, उसले बोलेको कुराहरू पनि छन्। त्यति भन्दा पनि लाउडमा थियो फोन, अनि त्यो ठुली बहिनीहरू सक भयो क्या। त्यति तपाईँ यति दमन सहँदा सहँदै पनि त्यो मान्छेको गुणगान गाएर हिँड्नु चाहिँ मलाई ठिक लागेन दिदी, यति दमन नसहनु दिदी तपाईँलाई राम्रो होइन भने क्या। त्यति बेला बच्चा आइसकेको रहेछ पेटमा फेरि मेरो, अनि एकदम टाउको दुख्थ्यो, दबाई खाएको खाएकै प्यानोडोल र न्युरोफिन खान्थेँ कि, नजानु लेखिएको भएपछि यसरी नजाँदो रहेछ, त्यो बच्चै गएन। अनि पिरियड मिस भयो, अनि टाइम यत्रो भइसक्यो पिरियड पनि भएन भनेर, अनि पिरियड टेस्ट गर्ने लिएर आएको त मलाई पोजिटिभ देखायो, अनि रोएँ पनि एकछिन, सम्बन्ध राम्रो छैन यो बेलामा बच्चा आयो भनेर रोएँ, पैसा छैन भनेर रोएँ। अनि अर्को रुवाई कस्तो भयो भने खुसी पनि भए, सम्बन्ध नटिके नटिकोस् यो उमेरमा आएर आमा बन्न पाएको छु, यो देशमा जस्तो जस्तो भाग्यले डोर्याउला त्यस्तो भइ त हाल्ला, भइ त हाल्ला, भइ त हाल्ला। धेरै मान्छे छन् त्यहाँ, उसको फोनमा उसले बोल्ने मलाई वर्ड युज गर्ने तरिका, अनि मलाई त अझै मेरो घरमा नआइज, तेरो छोरी र तेरो लुगा कपडा चाहिँ म पठाइदिन्छु ट्याक्सीमा पनि भन्यो, त्यतिसम्म भनेको म्यासेजहरू पनि छन्, उसले बोलेको कुराहरू पनि छन्। त्यति भन्दा पनि लाउडमा थियो फोन, अनि त्यो ठुली बहिनीहरू सक भयो क्या। त्यति तपाईँ यति दमन सहँदा सहँदै पनि त्यो मान्छेको गुणगान गाएर हिँड्नु चाहिँ मलाई ठिक लागेन दिदी, यति दमन नसहनु दिदी तपाईँलाई राम्रो होइन भने क्या। त्यति बेला बच्चा आइसकेको रहेछ पेटमा फेरि मेरो, अनि एकदम टाउको दुख्थ्यो, दबाई खाएकै प्यानोडोल र न्युरोफिन खान्थेँ कि, नजानु लेखिएको भएपछि यसरी नजाँदो रहेछ, त्यो बच्चै गएन। अनि पिरियड मिस भयो, अनि टाइम यत्रो भइसक्यो पिरियड पनि भएन भनेर, अनि पिरियड टेस्ट गर्ने लिएर आएको त मलाई पोजिटिभ देखायो, अनि रोएँ पनि एकछिन, सम्बन्ध राम्रो छैन यो बेलामा बच्चा आयो भनेर रोएँ, पैसा छैन भनेर रोएँ। अनि अर्को रुवाई कस्तो भयो भने खुसी पनि भए, सम्बन्ध नटिके नटिकोस् यो उमेरमा आएर आमा बन्न पाएको छु, यो देशमा जस्तो जस्तो भाग्यले डोर्याउला त्यस्तो भइ त हाल्ला, भइ त हाल्ला, भइ त हाल्ला।